ल आजको सेसनमा हामी भाग 9 सङ्घीय व्यवस्थापन कार्यविधि भनेको छ। ल भाग 9बाट सुरु गरौँ। ल नेपालको संविधानको भाग 9मा सङ्घीय व्यवस्थापन कार्यविधि भनेको छ। यो सङ्घीय व्यवस्थापन कार्यविधिमा तपाईँले एउटा विधेयकको कुरा, अर्को अध्यादेशको कुरा, तपाईँलाई दुईटा कुरा सोध्छ, एउटा विधेयक, एउटा अध्यादेश। अब बुझ्नुहोस्, सबैभन्दा सुरुमा विधेयकमा के क्वेसन सोध्छ, अध्यादेशमा चाहिँ के क्वेसन सोध्छ त त्यो कुरा बुझ्नु पर्यो। के हो विधेयक भनेको, के हो अध्यादेश भनेको, यो जान्न पनि तपाईँले जरुरी छ है। ल हेर्नुहोस्, अब सबैभन्दा सुरुमा विधेयक भनेको के हो? विधेयक भनेको कानुन बनाउनका लागि संसद समक्ष प्रस्तुत गर्ने एउटा प्रस्ताव भनेको के हो? विधेयक हो। र विधेयक प्रमाणीकरण भइसकेपछि अथवा त्यो प्रमाणित भइसकेपछि के हुन्छ त? ऐन बन्छ। अथवा कानुन बन्नुभन्दा अगाडि संसदमा चाहिँ त्यसलाई प्रस्तावको रूपमा पेश गरिने अथवा प्रस्ताव अथवा लिखित प्रस्तावलाई नै हामी के भन्छौँ? विधेयक भन्छौँ। यो कुरा बुझ्नु पर्यो। र राष्ट्रपतिबाट के हुन्छ? प्रमाणीकरण भइसकेपछि के हुन्छ? विधेयक बन्छ, विधेयक ऐन बन्छ। अब यही सङ्घीय व्यवस्थापन कार्यविधि अन्तर्गत सबैभन्दा सुरुमा धारा 110, धारा 110 मा तपाईँहरूलाई विधेयकसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ है। विधेयकसँग सम्बन्धित व्यवस्था गरेको छ। र यो विधेयकमा तपाईँले के कुरा बुझ्नु पर्यो भने विधेयक भनेको कानुन बनाउनका लागि संसद समक्ष प्रस्तुत गर्ने लिखित प्रस्ताव हो है। विधेयक भनेको के हो? कानुन बनाउनका लागि, कानुन बनाउनका लागि, कानुन बनाउनका लागि संसद समक्ष, संसद समक्ष प्रस्तुत गरिने लिखित प्रस्ताव हो, लिखित प्रस्ताव हो। अब यसको प्रमाणित र प्रमाणीकरणका कुरा आउँछन्। यसको प्रमाणित कसले गर्छ, यसको प्रमाणीकरण कसले गर्छ? र विधेयक प्रस्तुत कहाँ गरिन्छ त? हेर्नुहोस् त, कानुन बनाउनका लागि संसद समक्ष प्रस्तुत गरिने लिखित प्रस्तावलाई हामी विधेयक भन्छौँ। अब तपाईँहरूलाई विधेयक कहाँ प्रस्तुत गरिन्छ? सदन त दुईटा छन्, संसद त के छन्? दुईटा छन्। एउटा भनेको चाहिँ माथिल्लो सभा राष्ट्रिय सभा, तल्लो सभा प्रतिनिधि सभा। कहाँ गरिन्छ? संसद समक्ष त भन्यो। विधेयक भनेको माथिल्लो सभामा पनि गरिन्छ, तल्लो सभामा पनि गरिन्छ। तर एउटा विधेयक, अर्थ विधेयक, अर्थ विधेयक भनेको चाहिँ प्रतिनिधि सभामा मात्रै प्रस्तुत गरिन्छ। ल यही कुरामा लेख्नुहोस्। अब विधेयक भनेको, विधेयक, विधेयक राष्ट्रिय सभा, राष्ट्रिय सभा र राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै सदनमा प्रस्तुत गरिन्छ। दुवै सदनमा प्रस्तुत गर्न सकिन्छ, प्रस्तुत गर्न सकिन्छ, प्रस्तुत गर्न सकिन्छ। तर तर अर्थ विधेयक प्रतिनिधि सभामा मात्रै, प्रतिनिधि सभामा मात्र प्रस्तुत गरिन्छ, प्रस्तुत गरिन्छ। अब तपाईँलाई सोध्छ, प्रतिनिधि सभामा मात्रै प्रस्तुत गर्ने विधेयक कुन हो भनेर सोध्यो भने अर्थ विधेयक। अर्थ विधेयक भनेको राष्ट्रिय सभामा प्रस्तुत गरिँदैन। अर्थ विधेयक भनेको चाहिँ प्रतिनिधि सभामा मात्रै के गरिन्छ? प्रस्तुत गरिन्छ। यो कुरा तपाईँले बुझ्नु पर्यो। र अब प्रमाणित र प्रमाणीकरण भन्छ। प्रमाणित, प्रमाणित र प्रमाणीकरण। प्रमाणित कसले गर्छ र प्रमाणीकरण कसले गर्छ? यो फरक फरक कुरा हो। अब तपाईँहरूलाई विधेयक प्रमाणित कसले गर्छ र प्रमाणीकरण कसले गर्छ भनेर सोध्यो भने विधेयक प्रमाणित भनेको यदि राष्ट्रिय सभाको विधेयक छ भने सभामुखले प्रमाणित गर्छ, के अरे राष्ट्रिय सभाको अध्यक्षले प्रमाणित गर्छ। प्रतिनिधि सभामा आएको विधेयक छ भने अथवा प्रस्तुत भएको विधेयक छ भने सभामुखले के गर्छ? प्रमाणित गर्छ। विधेयक प्रमाणित भनेको राष्ट्रिय सभाको, राष्ट्रिय सभाको विधेयक
राष्ट्रिय सभाको प्रस्तुत विधेयक भनेको कसले? राष्ट्रिय सभा अध्यक्षले प्रमाणित गर्छ। राष्ट्रिय सभाको अध्यक्षले। यसै गरेर प्रतिनिधि सभाको विधेयक अथवा प्रतिनिधि सभामा प्रस्तुत विधेयक, प्रतिनिधि सभाको विधेयक कसले प्रमाणित गर्छ त? सभामुखले है। सभामुखले के गर्छ? प्रमाणित गर्छ। र विधेयक प्रमाणीकरण कसले गर्छ भनेर तपाईँलाई सोध्यो भने विधेयक प्रमाणीकरण भनेको राष्ट्रपतिले गर्छ है। कसले गर्छ? राष्ट्रपतिले गर्छ। अब धेरै पटक इक्जाममा सोधिसकेको एकदमै महत्त्वपूर्ण प्रश्न चाहिँ के छ भने यहाँनिर अर्थ विधेयक हो होइन, अर्थ विधेयक हो होइन भन्ने प्रश्न उठेमा, हो होइन भन्ने प्रश्न उठेमा अन्तिम निर्णय कसको हुनेछ भनेर धेरै पटक इक्जाममा सोधिसकेको छ। अन्तिम निर्णय कसको हुन्छ ल भन्नुहोस्? अर्थ विधेयक हो होइन भन्ने प्रश्न उठेमा अन्तिम निर्णय कसको हुन्छ भनेर धेरै पटक इक्जाममा सोधिसकेको छ। जस्तो यो अर्थ विधेयक भन्ने सन्दर्भमा चाहिँ यो अर्थ विधेयक चाहिँ प्रतिनिधि सभामा मात्रै प्रस्तुत हुने विधेयक अर्थ विधेयक रहेछ र अन्य विधेयकहरू चाहिँ राष्ट्रिय सभामा पनि प्रस्तुत हुँदो रहेछन्, प्रतिनिधि सभामा पनि प्रस्तुत हुँदो रहेछन्। र यो प्रमाणीकरण राष्ट्रपतिबाट जब विधेयक प्रमाणीकरण भयो तब त्यो विधेयक के हुन्छ? ऐन बन्छ अथवा कानुन बन्छ। मैले सुरुमै भने कानुन बनाउनका लागि संसद समक्ष प्रस्तुत गरिने लिखित प्रस्ताव, कानुन बन्नका लागि सुरुमा के हुनु पर्यो? लिखित प्रस्ताव चाहिँ पेश हुनु पर्यो। त्यही नै विधेयक हो। अब यो विधेयक अन्तर्गत अर्थ विधेयक हो होइन भने प्रश्न उठेमा अन्तिम निर्णय कसको हुनेछ भनेर धेरै पटक इक्जाममा सोधिसकेको छ। यो भनेको चाहिँ सभामुखको हुन्छ है। कसको हुन्छ त? सभामुख। ल लेख्नुहोस्, यो भनेको चाहिँ सभामुख। धेरै पटक इक्जाममा सोधिसकेको छ। अर्थ विधेयक हो होइन भने प्रश्न उठेमा अन्तिम निर्णय कसको हुन्छ भनेर सोध्यो भने सभामुखको हुन्छ। अन्तिम निर्णय भनेको सभामुखले गर्न पाउँछ भने यो चाहिँ विधेयकसँग सम्बन्धित कुराहरू यही हो। तपाईँलाई विधेयकबाट प्रश्न सोध्यो भने यहीँबाट सोध्छ। तीनटा कुरा ध्यान दिने। एउटा भनेको अर्थ विधेयक प्रतिनिधि सभामा मात्रै हुन्छ। प्रमाणित कसले गर्छ? प्रमाणीकरण कसले गर्छ? प्रमाणीकरण। अर्को भनेको यो अर्थ विधेयकको अन्तिम निर्णय कसको हुन्छ भनेर सोधिरहेको छ। यो चाहिँ यसरी बुझ्नु पर्यो है। प्रमाणीकरण र प्रमाणितका कुराहरू, यो कुराहरू दिएको छ। ल र यो प्रमाणित र प्रमाणीकरणका कुराहरू भनेको चाहिँ धारा 113 मा छ है। नेपालको संविधानको धारा 113। यो कुरा चाहिँ कतिमा छ त? धारा 113 मा छ। धारा 113। यो कुरा चाहिँ फेरि कहाँ छ त? धारा 100। प्रमाणित र प्रमाणीकरणका कुराहरू चाहिँ कहाँ छ? विधेयक प्रमाणीकरणका कुराहरू चाहिँ धारा 113 मा छ। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। र यसरी अर्को अब धारा 114 मा अध्यादेश भनेको छ। ल अध्यादेश हेरौँ। अब धारा 114 अध्यादेश, धारा 114 अध्यादेश है। अध्यादेश भनेको के हो? अध्यादेश ल्यायो भने सुन्नु भएको छ नि। अध्यादेश भनेको यदि संघीय संसदको दुवै सदन अधिवेशन चलिरहेको अवस्था बाहेक अन्य समयमा यदि महत्त्वपूर्ण कुरा केही ल्याउनु पर्यो भने अध्यादेश मार्फत ल्याइन्छ। जस्तै त्यति बेला यदि अधिवेशन चलिरहेको अवस्था छ भने त अधिवेशन मार्फत आइहाल्छ, त्यहाँ चाहिँ प्रस्तुत गरिन्छ। तर चाहिँ यदि अध्यादेश नचलेको अवस्था अथवा अध्यादेश चलिरहेको बाहेकको समयमा यदि चाहिँ तत्काल केही गर्नु पर्यो भने अथवा केही आवश्यक पर्यो भने के मार्फत गर्ने? अध्यादेश मार्फत गर्नुपर्छ। र यो अध्यादेश कसले जारी गर्छ अथवा कसले सिफारिस गर्छ र कसले जारी गर्छ? यो दुईटा कुरा सोध्छ। र अब अध्यादेशमा के लेख्नुहोस् भने दुवै सदनको, अध्यादेशमा के लेख्नुहोस् भने दुवै सदनको अधिवेशन, यो अधिवेशन भनेको बैठक है। अधिवेशन चलिरहेको अवस्था बाहेक, चलिरहेको अवस्था बाहेक, चलिरहेको अवस्था बाहेक केही महत्त्वपूर्ण कुरा, केही महत्त्वपूर्ण कुरा आवश्यक परे, चलिरहेको अवस्था बाहेक केही महत्त्वपूर्ण कुरा आवश्यक परे मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्छ।
ल यो चाहिँ नेपालको संविधानको अध्यादेशसँग सम्बन्धित व्यवस्था चाहिँ धारा 114 मा उल्लेख गरेको रहेछ है। यो कुरा तपाईँले विशेष तरिकाले ध्यान दिनु पर्यो। अब तपाईँहरूलाई यसमा सोध्ने भनेको त्यही हो। अध्यादेश भनेको बुझिसक्नुभयो। अध्यादेश भनेको यदि दुवै सदनको अधिवेशन चलिरहेको अवस्था बाहेक अन्य अवस्थामा यदि केही महत्त्वपूर्ण काम गर्नु पर्यो भने त्यति बेला अध्यादेश ल्याइन्छ। त्यो अध्यादेश कसको सिफारिस अथवा अध्यादेश कसको सिफारिसमा ल्याइन्छ भनेर सोध्यो भने मन्त्री परिषदको सिफारिसमा अध्यादेश ल्याइन्छ र अध्यादेश कसले जारी गर्छ भनेर सोध्यो भने राष्ट्रपतिले अध्यादेश के गर्छ जारी गर्छ। ल यो कुरा चाहिँ हेर्नु होला है। सिफारिस कसले गर्छ मन्त्री परिषदले सिफारिस गर्छ, राष्ट्रपतिले के गर्छ अध्यादेशको जारी गर्छ र अध्यादेश भनेको के रहेछ यदि दुवै सदनमा यदि चाहिँ अधिवेशन चलिरहेको बाहेक किनै महत्त्वपूर्ण कुरा ल्याउनु पर्यो भने अध्यादेश मार्फत ल्याइन्छ। अध्यादेश ल्याइयो भन्ने कुरा चाहिँ तपाईँले यसरी बुझ्नु पर्यो है। ल यो कुरा चाहिँ नेपालको संविधानको धारा 114 मा उल्लेख गरेको छ है। अब यो चाहिँ के भयो त भाग 9 अन्तर्गत धारा 114। ल अब यसै गरेर भाग 10 हेरौँ। यो चाहिँ भाग धारा 114 भयो। यसै गरेर अब अर्को तपाईँहरूलाई भाग 10 सङ्घीय आर्थिक कार्यप्रणाली भनेको छ। भाग 10 मा लेख्नुहोस् त भाग 10 सङ्घीय आर्थिक कार्यप्रणाली, सङ्घीय आर्थिक कार्यप्रणाली, सङ्घीय आर्थिक कार्यप्रणालीसँग सम्बन्धित व्यवस्था भनेको चाहिँ कुनमा उल्लेख गरेको छ भाग 10। यो भाग 10 का दुईवटा धाराहरू तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण छ। एउटा भनेको चाहिँ धारा 115, अर्को भनेको धारा 119। अब के छ त यसमा है। अब हेर्नुहोस् धारा 115 मा के छ 119 के छ कानुन बमोजिम बाहेक कुनै कर लगाउन र उठाउने छैन। यो नेपालको संविधानको कुन धारामा उल्लेख गरेको छ भनेर सोधेको छ। ल लेख्नुहोस् त कानुन बाहेक कुनै कर उठाउन र लगाउन पाइँदैन। कर उठाउन र लगाउन पाइँदैन है। कानुन बाहेकको कुनै पनि कर उठाउन र लगाउन पाइँदैन। यो नेपालको संविधानको कुन धारामा उल्लेख गरेको छ भनेर सोध्यो भने धारा 115 है। धारा 115 र धारा 119 मा के भनेको छ भने बजेट तर्जुमा। यो बजेट तर्जुमा भनेकै के हो त राजस्व र व्ययको अनुमान। बजेट भनेको कुनै पनि एउटा निश्चित आर्थिक वर्षको राजस्व र व्ययको अनुमानलाई नै हामी बजेट भन्छौँ। राजस्व र व्ययको अनुमान भनेको यसमा गरेको छ है। राजस्व र व्ययको अनुमान, राजस्व र व्ययको अनुमान यसलाई भन्छ बजेट तर्जुमा है। व्ययको अनुमान यसलाई के भनिन्छ त बजेट तर्जुमा भनिन्छ। यो अफिसरमा सोधेको क्वेसन हो। बजेट तर्जुमासँग सम्बन्धित व्यवस्था यसलाई चाहिँ हामी के भन्छौँ बजेट तर्जुमा भन्छौँ। बजेट तर्जुमा भनेकै के हो राजस्व र व्ययको अनुमान हो। र बजेट तर्जुमासँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरेको छ भनेर सोध्यो भने धारा 119 मा बजेट तर्जुमासँग सम्बन्धित व्यवस्था गरेको छ है। बजेट तर्जुमा, बजेट तर्जुमा भनेकै के हो त कुनै एक निश्चित आर्थिक वर्षको सरकारले गर्ने है आय तथा व्ययको अनुमानित खाकालाई नै हामी के भन्छौँ बजेट भन्छौँ। त्यो तपाईँलाई थाहा छ हैन। र राजस्व र व्ययको अनुमान अथवा चाहिँ बजेट तर्जुमासँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरेको छ भनेर तपाईँलाई सोध्यो भने धारा 119 मा उल्लेख गरेको छ। अब यही धारा 119 सङ्घीय आर्थिक कार्यप्रणाली अन्तर्गत राजस्व र व्ययको अनुमानले के भनेको छ भने नेपाल सरकारको अर्थमन्त्रीले हरेक वर्ष जेठ 15 मा चाहिँ के गर्नुपर्छ राजस्व र व्ययको अनुमान प्रस्तुत गर्नुपर्छ, संसद समक्ष पेश गर्नुपर्छ भनेर उल्लेख गरेको छ। यसमा चाहिँ अब कसले प्रस्तुत गर्छ, कसले प्रस्तुत गर्छ त यो तपाईँलाई थाहा छ। कसले प्रस्तुत गर्छ, कसले प्रस्तुत गर्छ भनेर सोध्यो भने अर्थमन्त्रीले प्रस्तुत गर्छ है। अर्थमन्त्रीले कहिले प्रस्तुत गर्छ यो चाहिँ सङ्घीय आर्थिक कार्यप्रणाली भनेको कारणले गर्दा जेठ 15 गते है। जेठ 15 गते अर्थमन्त्रीले कहाँ सङ्घीय संसदमा, सङ्घीय संसदमा प्रस्तुत गर्छ। र यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है। सङ्घीय संसदले जेठ 15 गते सङ्घीय संसदमा जेठ 15 गते अर्थमन्त्रीले बजेट प्रस्तुत गर्छ अथवा बजेट पेश गर्छ है। सङ्घीय संसदमा पेश, सङ्घीय संसदमा पेश गर्छ र योसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको अथवा बजेट तर्जुमासँग सम्बन्धित व्यवस्था नेपालको संविधानको धारा 119 मा गरिएको रहेछ। ल तपाईँहरूलाई अब सङ्घीय आर्थिक कार्यप्रणालीबाट प्रश्न सोध्यो भने यहीँबाट सोध्छ। ल कपी गर्नुहोस्। ल अलि तपाईँहरूको 4 वटा भिडियो भइसकेको छ नेपालको संविधानको र तपाईँले त्यो हेर्नुहोस् है। 4 वटा भिडियो भइसकेको छ। आज पहिलो हो भने पहिलो क्लास हो भने त्यो 4 वटा भिडियोहरू हेर्नु होला अहिले दिउँसो टाइम मिलाएर अनि बल्ल बुझिन्छ।
सुरुबाट नै हेर्दै आउने हो। सुरुमा एकैपटक बिचबाट हेऱ्यो भने के हो जस्तो हुन्छ। तर चाहिँ सुरुबाट हेर्ने है। 4वटा भिडियो भइसकेको छ। हामी यो यो अहिले हामी नेपालको संविधान यो रेगुलर क्लास नभएर के हो त साथी? रेगुलर क्लासबाटै पढ्ने हो हामी। अहिले सुरुमा तपाईँलाई हरेक टपिकको कभरेज टपिक अथवा पहिलो टपिक अथवा चाहिँ आधार भनेको नेपालको संविधान हो। नेपालको संविधान पढ्नुपर्छ भनेर नेपालको संविधानबाट सुरु गरे हो। 6 महिना छ, किन हतारिनु? 6 महिना पढ्नु छ नि त, होइन? भिडियो हेर्ने, भिडियोबाट कभर गर्न सकिन्छ है। तपाईँहरू नाति तपाईँहरू पढ्ने हो, पढ्ने काम तपाईँहरू पढ्ने काम गर्नुहोस्। कसरी पढाउनु पर्छ त्यो तपाईँहरूलाई चाहिँ मैले राम्रोसँग तपाईँलाई खाका बनाएको छु। 6 महिनाको खाका हो, यो कुनै दिनको खाका होइन। त्यस कारणले गर्दाखेरि नातिने सबै पढाइ हुन्छ। ल, अब यसै गरेर भाग 10 पछि अब हेरौँ भाग 11। नेपालको संविधानको भाग 11मा के छ? न्यायपालिका छ। ल, अब यो भाग 11मा के छ त? न्यायपालिका। ल, अब यही भाग 11 न्यायपालिका अन्तर्गत हामी अदालतका कुराहरू हेर्छौँ है। न्यायपालिकामा अदालतका कुराहरू हेर्छौँ, प्रधान न्यायाधीशका कुराहरू हेर्छौँ। नेपालको संविधानको भाग 11। ल, हेर्नुहोस्, अब नेपालको संविधानको भाग 11 न्यायपालिका अन्तर्गत सबैभन्दा सुरुमा धारा 127 मा के छ? अदालतहरू भनेको छ है। अदालतहरू भनेको छ र अदालतहरूमा देहाए देहाएका अदालत रहनेछन् भनेको छ। नेपालको संविधानमा अदालतहरूमा देहाएका अदालतहरू रहने छन् भनेर तपाईँलाई के दिएको छ भने, 1 सर्वोच्च अदालत, सर्वोच्च अदालत, यसै गरेर 2 उच्च अदालत, यसै गरेर 3 जिल्ला अदालत है। जिल्ला अदालत। अदालतमा 3वटा अदालतको व्याख्या गरेको छ। एउटा सर्वोच्च अदालत, एउटा उच्च अदालत र एउटा जिल्ला अदालत। धारा 127 मा उल्लेख भएका अदालतहरूमा है सर्वोच्च अदालत, उच्च अदालत, देहाए बमोजिम अदालतहरू चाहिँ नेपालमा रहनेछन् भनेर सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत भनेको छ। अब सुन्नुहोस्, सर्वोच्च अदालतसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको धारा 128 मा गरेको छ। तपाईँलाई सिधै सोध्छ, सर्वोच्च अदालतसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरेको? धारा 128। उच्च अदालत धारा 139 र यसै गरेर जिल्ला अदालत भनेको धारा 148 मा के छ? जिल्ला अदालतसँग सम्बन्धित व्यवस्था गरिएको छ र धारा 127 मा अदालतहरू भनेको छ। यो 3टा अदालत, यो तरिकाले ध्यान दिने। अब यो भित्र के पढ्नुपर्छ म तपाईँलाई भनिहाल्छु। सबैभन्दा सुरुमा यो 3टा कुरा बुझ्ने। अदालतहरूमा देहाएका अदालतहरू रहनेछन् है। नेपालमा देहाए बमोजिम अदालतहरू रहनेछन् भनेर धारा 127 मा उल्लेख गरेका अदालत भनेको एउटा सर्वोच्च अदालत, एउटा उच्च अदालत, एउटा जिल्ला अदालत। सर्वोच्च अदालत धारा 128 मा छ, उच्च अदालत धारा 139 मा छ र यसै गरेर जिल्ला अदालत भनेको धारा 100 कतिमा छ त? 48 मा छ। यो 3वटा अदालतहरू, यो 3वटा अदालतभित्र के कुराहरू पढ्ने त तपाईँहरूलाई मैले भने। अब यसमा चाहिँ यो र यसको अतिरिक्त न्यायाधीशहरू पनि हामीले हेर्छौँ है। र यो 3टा अदालत भइसकेपछि अब तपाईँहरूले चाहिँ धारा 128 सर्वोच्च अदालत भनेर लेख्नुहोस् त। धारा 128, धारा 128 मा के छ? सर्वोच्च अदालत है। धारा 128 मा सर्वोच्च अदालत। ल, अब तपाईँहरूलाई चाहिँ कानुनको व्याख्या गर्ने अन्तिम अधिकार कसलाई हुन्छ? यही सर्वोच्च अदालतलाई। तपाईँहरूलाई चाहिँ संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार कसलाई हुन्छ भनेर सोध्यो भने सर्वोच्च अदालतलाई हुन्छ है। संविधान र कानुनको व्याख्या गर्ने, कानुनको व्याख्या गर्ने अन्तिम अधिकार, व्याख्या गर्ने अन्तिम अधिकार, अन्तिम अधिकार कसलाई हुन्छ भनेर सोध्छ है। संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार कसलाई हुन्छ? सर्वोच्च अदालतलाई हुन्छ। सर्वोच्च अदालत। ल, सर्वोच्च अदालतको भनेको संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतलाई हुन्छ। यो कुरा बुझ्नु पर्यो। र अब नेपालको सन्दर्भमा न्यायाधीशहरू र यो सर्वोच्च अदालतका न्यायाधीशहरूको कस्तो हुन्छ त? तपाईँले त्यो कुरा बुझ्ने। अब सर्वोच्च अदालतमा लेख्नुहोस् त,
यसमा मैले बुलेट अनुसार नै लेखिदिएँ। सर्वोच्च अदालतमा सर्वोच्च अदालतमा एकजना एकजना प्रधान न्यायाधीशको अतिरिक्त अतिरिक्त 20 जना न्यायाधीशहरू हुन्छन् है। सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको अतिरिक्त कतिजना न्यायाधीशहरू हुन्छन् भनेर भने 20 जना है। सर्वोच्च अदालतमा एकजना प्रधान न्यायाधीशको अतिरिक्त 20 जना न्यायाधीश हुन्छन् न्यायाधीश हुन्छन्। अब यिनीहरूको नियुक्ति कसले गर्छ, सिफारिस कसले गर्छ, त्यो कुरा हेर्नु पर्यो। अब सिफारिस है, सबैभन्दा सुरुमा सिफारिस कसले गर्छ, सिफारिस। अनि यसै गरेर त्यसपछि सिफारिसपछि नियुक्त, यसै गरेर कार्यकाल पद रिक्त, कार्यकाल र पद रिक्त, अनि यसै गरेर योग्यता। ल यो कुराहरू हेर्नु पर्यो है। अब तपाईहरुलाई सिफारिस, सर्वोच्च अदालतको प्रधान न्यायाधीशको सिफारिस कसले गर्छ भन्छ। प्रधान न्यायाधीशको सिफारिस कसले गर्छ, प्रधान न्यायाधीशको सिफारिस भनेको संवैधानिक परिषदले गर्छ। संवैधानिक परिषदले गर्छ। ल प्रधान न्यायाधीशको सिफारिस कसले गर्छ भनेर सोध्छ, संवैधानिक परिषदले गर्छ। र सर्वोच्च अदालतका अन्य न्यायाधीशहरू कतिजना, 20 जना अन्य न्यायाधीश रहेछन्। र अन्य न्यायाधीशको सिफारिस कसले गर्छ, न्याय परिषदले गर्छ है। न्याय परिषदले गर्छ। यो कुरामा नजुक्किनु होला साथीहरू है। तपाईहरुलाई प्रधान न्यायाधीशको सिफारिस कसले गर्छ भनेको सर्वोच्च अदालतका प्रधान न्यायाधीशको सिफारिस भनेको संवैधानिक परिषदले गर्छ। र अन्य न्यायाधीशहरूको सिफारिस कसले गर्छ भनेर सोध्यो भने न्याय परिषदले अन्य न्यायाधीशहरूको सिफारिस गर्छ। र नियुक्ति भनेको चाहिँ कसले गर्छ, राष्ट्रपतिले नियुक्ति गर्छ है। राष्ट्रपतिले के गर्छ, नियुक्ति गर्छ। यो कुरा ध्यान दिनु होला। र कार्यकाल र पद रिक्त, कार्यकाल भनेको चाहिँ 6 वर्ष, 6 वर्षको के हुन्छ, कार्यकाल हुन्छ, कार्यकाल हुन्छ है। 6 वर्षको कार्यकाल हुन्छ। र पद रिक्त भनेको चाहिँ कति वर्षमा पद रिक्त हुन्छ त, पद रिक्त हुने भनेको 65 वर्ष। 65 वर्षमा न्यायाधीशहरूको के हुन्छ, पद रिक्त हुन्छ है। र न्यायाधीशहरूको कार्यकाल, सर्वोच्च अदालतका न्यायाधीशहरूको कार्यकाल कति हुन्छ, 6 वर्षको हुन्छ त प्रधान न्यायाधीशको कार्यकाल। र पद रिक्त हुने अवस्था कति हो भनेर सोध्यो भने 65 वर्ष। 65 वर्षमा पुरा भयो भने के हुन्छ, पद रिक्त हुन्छ। यो कुरा तपाईले ध्यान दिनु पर्यो। र यिनीहरूको योग्यता, जस्तै अब मानौ न्यायाधीश भएको कति वर्षपछि प्रधान न्यायाधीशका लागि योग्य हुन्छ, कम्तीमा कति वर्ष काम गर्नुपर्छ भनेर यो योग्यता सोध्छ। यो योग्यतामा के लेख्नुस् भने न्यायाधीश भएको अथवा चाहिँ कार्य गरेको, न्यायाधीश भएर कार्य गरेको कम्तीमा 3 वर्षपछि, कम्तीमा 3 वर्षपछि है, न्यायाधीश भएको अथवा कार्य गरेको कम्तीमा 3 वर्षपछि प्रधान न्यायाधीशका लागि योग्य हुन्छ है। प्रधान न्यायाधीशको लागि योग्य हुन्छ। ल यो कुरा चाहिँ तपाईले विशेष तरिकाले ध्यान दिनु पर्यो। भनेको न्यायाधीश भएको कति काम गरेको कति वर्षपछि भनेर तपाईलाई यसरी सोध्न सक्छ। यो कुरा चाहिँ तपाईहरुले विशेष तरिकाले ध्यान दिनु पर्यो है। ल अब यसै गरेर तपाईहरुलाई संवैधानिक इजलासको गठन भन्छ। संवैधानिक इजलास यो कपी गर्नुभयो, म सँगसँगै कपी गर्नु होला है साथीहरु। मैले पनि लेख्ने हो, मैले बोल्ने हो हैन। म सँगसँगै कपी गर्न सकिन्छ, 2-3 सेकेन्ड त लाग्ने हो बढीमा हैन। ल धारा 128 भनेको सर्वोच्च अदालतसँग सम्बन्धित यो व्यवस्थाहरू चाहिँ तपाईले हेर्नु होला है। ल धारा 128 सर्वोच्च अदालत भयो। र यसपछि अब तपाईलाई एउटा 3 वटा कुराहरू मैले सँगै भने, एउटा चाहिँ संवैधानिक इजलासको गठन, एउटा उच्च अदालत, एउटा जिल्ला अदालत है। अब संवैधानिक इजलाससँग सम्बन्धित व्यवस्था, संवैधानिक इजलास हेर्नुस् त, संवैधानिक इजलासमा के पढ्ने, इजलास, संवैधानिक इजलास गठन कुन धारामा छ, धारा
139 नेपालमा नेपालको संविधानको कुन धारामा संवैधानिक इजलासको गठनसँग सम्बन्धित व्यवस्था गरेको छ भनेर सोध्यो भने 137 रहेको छ। उच्च अदालत सरी है 137 139 त उच्च अदालत 137 है 137 उल्लेख गरेको छ संवैधानिक इजलास गठन र यो अब संवैधानिक इजलासको गठन चाहिँ कसको अध्यक्षतामा हुन्छ। अब संवैधानिक इजलासमा चाहिँ कति कति रहन्छन् यो कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्छ। सर्वोच्च अदालतमा संवैधानिक इजलास एउटा हुन्छ। सर्वोच्च अदालतमा कतिवटा संवैधानिक इजलास हुन्छन् भनेर सोध्यो भने एउटा है। सर्वोच्च अदालतमा लेख्नुहोस् त सर्वोच्च अदालतमा एकवटा संवैधानिक इजलास हुन्छ है। संवैधानिक इजलास हुन्छ संवैधानिक इजलास हुन्छ यो संवैधानिक इजलास हुन्छ र यो संवैधानिक इजलासका सदस्यहरू कति जम्मा सदस्य है। जम्मा सदस्य भनेको संवैधानिक इजलासमा जम्मा सदस्यहरू कति हुन्छन् भनेर सोध्यो भने 5 जना हुन्छन्। 5 वटा अथवा 5 जना भनौँ यो 5 जना जम्मा सदस्य भनेको 5 जना। अब यसमा को हुन्छन् संवैधानिक परिषदमा 5 जना मध्ये 1 जना भनेको चाहिँ प्रधान न्यायाधीश भइहाल्यो है। 1 जना भनेको प्रधान न्यायाधीश भयो। संवैधानिक इजलासमा 1 जना प्रधान न्यायाधीश भयो र अर्को भनेको चाहिँ 4 जनाको हुन्छन्। 4 जना न्यायाधीश हुन्छन् है। 4 जना न्यायाधीश हुन्छन्। अब यो न्यायाधीशहरूको सिफारिस कसले गर्छ र अर्को भनेको कसले तोक्छ हैन त्यो कुरा बुझ्नु पर्यो। अब 4 जना न्यायाधीशहरूको यो जुन 4 जना यसमा चाहिँ अथवा संवैधानिक इजलासका 4 जना न्यायाधीशहरूको तोक्ने काम कसले गर्छ अथवा चाहिँ यिनीहरूको चाहिँ सिफारिस कसले गर्छ भनेर तपाईलाई सोध्छ। यिनीहरूको 4 जना न्यायाधीशहरूको सिफारिस कसले गर्छ न्याय परिषदको सिफारिस हुन्छ है। संवैधानिक परिषदका न्यायाधीशको सिफारिस कसले गर्छ न्याय परिषदले सिफारिस गर्छ र तोक्ने काम कसले गर्छ भनेर सोध्यो भने तोक्ने भनेको चाहिँ तोक्ने काम है। तोक्ने काम फेरि कसले गर्छ प्रधान न्यायाधीशले गर्छ है। न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकेका 4 जना न्यायाधीश भनेर भनेको हुन्छ यो चाहिँ प्रधान न्यायाधीश। नेपालको संविधानले नै के उल्लेख गरेको छ भने 137 धारा 137 मा संवैधानिक इजलासमा के भनेको छ भने सर्वोच्च अदालतमा एकवटा संवैधानिक इजलास हुन्छ र त्यसमा प्रधान न्यायाधीश र प्रधान न्यायाधीशले तोकेको न्याय परिषदको सिफारिसमा 4 जना न्यायाधीश हुन्छन् भनेर चाहिँ के गरेको छ यो चाहिँ भनेको छ। त संवैधानिक इजलास गठनसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ। यो कुरा चाहिँ विशेष तरिकाले ध्यान दिनु होला। ल कपी गर्नुहोस्। ल अब उच्च अदालत हेरौँ। ल यो उच्च अदालत भनेको प्रत्येक प्रदेशमा एक एकवटा छन् है। उच्च अदालत के छन् प्रत्येक प्रदेशमा एक एकवटा के छन् उच्च अदालत छन् र जिल्ला अदालत भनेको प्रत्येक जिल्लामा है प्रत्येक जिल्लामा एक एकवटा जिल्ला अदालत छन्। अब आफै बुझ्नुहोस् कतिवटा छन् भन्ने कुरा त अब त्यो भइहाल्यो हैन। जिल्ला अदालत भनेको प्रत्येक जिल्लामा एक एकवटा जिल्ला अदालत छन्। प्रत्येक जिल्लामा एक के छन् जिल्ला अदालत छन्। जिल्ला अदालत छन् भन्ने कुरा गरेको छ नेपालको संविधानमा। अब जिल्ला अदालत कतिवटा भए 77 वटा भए र प्रत्येक प्रदेशमा एक एकवटा उच्च अदालत भयो भने उच्च अदालत कतिवटा भए 7 वटा भए है। प्रत्येक प्रदेशमा उच्च अदालतको व्यवस्था गरिएको छ। अब यो उच्च अदालतका न्यायाधीशहरूको सिफारिस कसले गर्छ नियुक्ति कसले गर्छ एउटा यही हो। र जिल्ला अदालतको सिफारिस कसले गर्छ र यसै गरी नियुक्ति कसले गर्छ यो कुरा बुझ्नु पर्यो। अब उच्च अदालतका लेख्नुहोस् त उच्च अदालतका न्यायाधीशको
न्यायाधीशको सिफारिस कसले गर्छ? सिफारिस कसले गर्छ भन्छ। अर्को भनेको चाहिँ नियुक्ति कसले गर्छ? सिफारिस भनेको चाहिँ न्याय परिषदले नै गर्छ, न्याय परिषदले नै गर्छ। तर नियुक्ति भनेको चाहिँ राष्ट्रपतिले नगरेर प्रधान न्यायाधीशले गर्छ है। यो कुरा बुझ्नु होला, प्रधान न्यायाधीश। हेर्नुहोस्, यो कुरा चाहिँ एकदमै ध्यान दिने। फरक के छ त? अब यसै गरेर पद रिक्त हुने अवस्था, यो पनि फरक छ। पद रिक्त हुने अवस्था भनेको 63 वर्ष हो अवस्था। हेर्नुहोस्, यसरी फरक छुट्याउने तपाईँहरूले 63। अब हेर्नुहोस्, सर्वोच्च अदालतको प्रधान न्यायाधीशको सिफारिस कसले गर्थ्यो? संवैधानिक परिषदले गर्थ्यो। यहाँ चाहिँ न्यायाधीशहरू, न्यायाधीश चाहिँ न्याय परिषदले नै गर्ने हो र यहाँ सिफारिस पनि न्याय परिषदले नै गर्यो। नियुक्ति कसले गर्थ्यो? सर्वोच्च अदालतका न्यायाधीशको नियुक्ति चाहिँ राष्ट्रपतिले गर्थ्यो। अब यहाँ चाहिँ उच्च अदालतका न्यायाधीशको नियुक्ति कसले गर्यो? प्रधान न्यायाधीशले गर्यो। र यो चाहिँ सर्वोच्च अदालतमा पद रिक्त हुने अवस्था कति थियो? 65 वर्ष थियो। यहाँ चाहिँ कति? 63 वर्ष छ। यो कुरामा नजोकिने है। उच्च अदालतका न्यायाधीशहरूको पद रिक्त हुने अवस्था कति हो? 63 वर्ष। सर्वोच्च अदालतका न्यायाधीशहरूको पद रिक्त हुने अवस्था कति हो? 65 वर्ष। यो कुरा चाहिँ विशेष तरिकाले ध्यान दिने। यो चाहिँ उच्च अदालतको कुरा भयो। अब जिल्ला अदालत भनेको धारा 148 मा जिल्ला अदालत, प्रत्येक जिल्लामा एक एकवटा जिल्ला अदालत हुनेछन् र यसमा पनि अब सिफारिस र नियुक्ति चाहिँ त्यही हो है। सिफारिस सिफारिस भनेको चाहिँ कसले गर्छ? न्याय परिषदले सिफारिस गर्छ, न्याय परिषदले सिफारिस गर्छ। र यसमा चाहिँ पद रिक्तको अवस्था दिएको छैन है, नेपालको संविधानमा नै उल्लेख गरेको छैन। र नियुक्ति भनेको कसले गर्छ? न्याय परिषदले सिफारिस र नियुक्ति भनेको प्रधान न्यायाधीश है। प्रधान न्यायाधीशले नियुक्ति गर्छ। कसको? जिल्ला अदालतका न्यायाधीशहरूको है। यो चाहिँ जिल्ला अदालतका न्यायाधीशहरूको यसरी बुझ्ने। ल कपी गर्नुहोस्, एकदमै महत्त्वपूर्ण छ यो पनि। ल, मैले नेपालको संविधानमा उल्लेख भएका सबै कुराहरू, तपाईँलाई सोध्नुपर्ने सबै कुराहरू लेखाइदिइरहेको छु है। ल, अब यसै गरेर 52, 53 र 54। ल हेर्नुहोस्, अब धारा 152, 53 र 54 पनि यहीसँग सम्बन्धित छ। धारा 152, 152, धारा 153, धारा 154। यो तीनटा कुराहरू पनि तपाईँहरूले पढ्नुपर्छ। अब के छ त? यो तीनटा कुरा किन पढ्ने भने धारा 152 मा के छ, 53 मा के छ, यसै गरेर 54 मा के छ। अघि आइरहेको थियो नि, धारा 152 मा विशिष्टीकृत अदालत है, विशिष्टीकृत अदालत छ। यसलाई चाहिँ छुट्टै राखेको छ, विशिष्टीकृत अदालत, विशिष्टीकृत अदालत, विशिष्टीकृत विशिष्टीकृत अदालत 152। 153 न्याय परिषद। हेर्नुहोस्, न्याय परिषद। यसै गरेर 154 मा न्याय सेवा आयोग, न्याय सेवा आयोग। अब यहाँ को हुन्छन् त? हेर्नुहोस्, अब यो विशिष्टीकृत अदालतसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरेको छ भनेर सोध्यो भने धारा 152 सकियो। विशिष्टीकृत अदालत धारा 152। अब न्याय परिषद, अघि जहाँ पनि हामीले न्याय परिषदको सिफारिस भन्यौँ नि, यो न्याय परिषदसँग सम्बन्धित व्यवस्था धारा 153 मा गरेको रहेछ र धारा 154 मा के गरेको रहेछ त साथीहरू? न्याय सेवा आयोगसँग सम्बन्धित व्यवस्था धारा 154 मा गरेको रहेछ। अब न्याय परिषद जम्मा सदस्य कति? न्याय परिषद जम्मा सदस्य कति हुन्छन्? कति सदस्यको हुन्छ? जम्मा सदस्य भनेको 5 सदस्यको हुन्छ। यसमा अध्यक्ष को हुन्छ? अध्यक्ष भनेको चाहिँ प्रधान न्यायाधीश अध्यक्ष हुन्छ है। तपाईँलाई न्याय परिषदको अध्यक्ष को हुन्छ भनेर सोध्यो भने प्रधान न्यायाधीश अध्यक्ष हुन्छ र अन्य 4 जना सदस्य हुन्छन् है। अन्य 4 जना सदस्य, अन्य 4 जना सदस्य र प्रधान न्यायाधीश अध्यक्ष गरेर जम्मा 5 सदस्यको गठन हुन्छ न्याय परिषद। अब न्याय सेवा आयोग पनि त्यही हो। न्याय सेवा आयोग भए पनि न्याय सेवा आयोग कसको अध्यक्षतामा गठन हुन्छ भनेर सोध्यो भने न्याय सेवा आयोगको गठन पनि प्रधान न्यायाधीशकै अध्यक्षतामा गठन हुन्छ र अन्य 4 जना सदस्य हुन्छन्। अन्य 4 जना सदस्य गरेर जम्मा 5 सदस्यको गठन हुन्छ है।
जम्मा 5 सदस्यीय गठन। ल यो कुरा बुझ्नु पर्यो तपाईहरुलाई। नेपालको संविधान अनुसार न्याय सेवा आयोगमा कति सदस्यको हुन्छ भनेर सोध्यो भने 5 सदस्यको हुन्छ। एकजना अध्यक्ष, अध्यक्षको हुँदो रहेछ, प्रधान न्यायाधीश हुँदो रहेछ र अन्य 4 जना सदस्य हुँदा रहेछन्। यो कुरा तपाईहरुले 152, 153 र 154 बाट क्वेशन सोध्यो भने यहीँबाट सोध्छ। ल यो कुरा ध्यान दिने। ल मैले जे लेखाएँ त्यही पढ्नुहोस्, इनफ हो है। संविधानमै टेकेर पढाएको कुरा हो, यसमा कुनै पनि फरक पर्दैन। ल अब यसपछि हामी कुरा गरौँ। अब तपाईलाई न्यायपालिकाबाट क्वेशन सोध्यो भने क्वेशन योभन्दा बाहिरबाट सोध्दैन, स्योर हुनु होला। मैले जति पढाएँ त्यति पढ्नुहोस्। र अब भाग 11 भयो हैन। अब भाग 12 महान्यायाधिवक्ता। नेपालको संविधानको भाग 12। अब तपाईलाई सोध्छ नेपालको संविधानको भाग 12 केसँग सम्बन्धित छ भनेर सोध्यो भने महान्यायाधिवक्ता है। महान्यायाधिवक्ता। अब यो महान्यायाधिवक्तामा के पढ्ने पनि म तपाईलाई भनिहाल्छु। नेपालको संविधानको भाग 12 मा के रहेछ, महान्यायाधिवक्ता। महान्यायाधि महान्यायाधिवक्ता है। नेपालको संविधानको भाग 12 मा महान्यायाधिवक्ता भन्नेसँग सम्बन्धित छ। अब महान्यायाधिवक्तामा तपाईहरुले एउटा चाहिँ महान्यायाधिवक्ता, अर्को मुख्य न्यायाधिवक्ता। कतिवटा महान्यायाधिवक्ता छन्, कतिवटा मुख्य न्यायाधिवक्ता छन्। 157 र 160। धारा 157 मा चाहिँ भाग 12 को धारा 157 र धारा 160 हेर्नुस् है। धारा 157 मा चाहिँ महान्यायाधिवक्ता भनेको छ, महान्यायाधिवक्ता। यसै गरेर धारा 160 मा चाहिँ मुख्य न्यायाधिवक्ता भनेको छ, मुख्य न्यायाधिवक्ता। महान्यायाधिवक्ता भनेको कतिवटा, एकवटा हुन्छ। महान्यायाधिवक्ता कतिवटा, एकवटा हुन्छ। अब यसको महान्यायाधिवक्ताको सिफारिस सोध्छ। यसै गरेर यिनीहरूको चाहिँ सिफारिस पछि नियुक्ति कसले गर्छ भनेर सोध्छ, नियुक्ति। अर्को के सोध्छ, सिफारिस, नियुक्ति र कार्यकाल। तीनटा कुरा सोध्छ। महान्यायाधिवक्ताको सिफारिस कसले गर्छ, नियुक्ति कसले गर्छ, यिनीहरूको कार्यकाल। मुख्य न्यायाधिवक्ता भनेको प्रत्येक प्रदेशमा एक एकवटा, प्रत्येक प्रदेशमा एक एकवटा चाहिँ, प्रत्येक प्रदेशमा एक एकवटा गरेर के रहेछन्, मुख्य न्यायाधिवक्ता रहेछन्। अब तपाईलाई मुख्य न्यायाधिवक्ता कति रहेछन् त नेपालको संविधान अनुसार? नेपालमा जम्मा मुख्य न्यायाधिवक्ता कति छन् ल भन्नुहोस्। मुख्य न्यायाधिवक्ता भनेको प्रत्येक प्रदेशबाट एक एकवटा। सुन्नुहोस् है, मुख्य न्यायाधिवक्ता सोध्यो भने कतिवटा भयो त? प्रत्येक प्रदेशबाट एक एकवटा भनेको 7 वटा। नेपालमा जम्मा मुख्य न्यायाधिवक्ता कतिवटा हुँदो रहेछन्? 7 वटा हुँदो रहेछन्। महान्यायाधिवक्ता भनेको चाहिँ कतिवटा हुँदो रहेछन्? एउटा मात्रै, एउटा मात्रै महान्यायाधिवक्ता र 7 वटा भनेको मुख्य न्यायाधिवक्ता। यो नेपालको संविधानको 12 महान्यायाधिवक्तामा उल्लेख गरेको छ। अब यसमा पनि सिफारिस है, सिफारिस, यसै गरेर नियुक्ति, यिनीहरूको कार्यकाल है, कार्यकाल। अब यो तीनटा कुरा हेर्नु पर्यो। अब हेर्नुहोस्, महान्यायाधिवक्ताको सिफारिस कसले गर्छ भनेर सोध्यो भने प्रधानमन्त्रीले सिफारिस गर्छ। महान्यायाधिवक्ताको सिफारिस कसले गर्छ? प्रधानमन्त्रीले गर्छ। नियुक्ति कसले गर्छ? राष्ट्रपतिले नियुक्ति गर्छ। र महान्यायाधिवक्ताको कार्यकाल कति वर्षको हुन्छ भनेर सोध्यो भने प्रधानमन्त्रीले चाहेको अवधिसम्म हुन्छ। प्रधानमन्त्रीले चाहेको अवधिसम्म, चाहेको अवधिसम्म नै हुन्छ। हेर्नुहोस् है, प्रधानमन्त्रीले चाहेको अवधिसम्म, यति उति भन्ने हुँदैन। बुझ्नुभयो नि? महान्यायाधिवक्ताको कार्यकाल भनेको यति वर्ष हुँदैन। प्रधानमन्त्रीले चाहेको अवधिसम्म दिदिन सक्छ। प्रधानमन्त्रीले चाहेको अवधिसम्म महान्यायाधिवक्ता आफ्नो पदमा के हुन्छन्, बहाल हुन्छन्। प्रधानमन्त्रीले चाहेको अवधिसम्म आफ्नो पदमा बहाल है, आफ्नो पदमा बहाल हुन्छन्। ल यो भनेको छ। अब मुख्य न्यायाधिवक्ता कतिवटा? प्रत्येक प्रदेशमा एक एकवटा मुख्य न्यायाधिवक्ता हुँदो रहेछन् र 7 वटा। नेपालमा जम्मा मुख्य न्यायाधिवक्ता कति छन् भनेर सोध्यो भने 7 वटा। सिफारिस, सिफारिस कसले गर्छ? अब मुख्यमन्त्रीले सिफारिस गर्छ है। मुख्य न्यायाधिवक्ताको सिफारिस मुख्यमन्त्रीले गर्छ। मुख्यमन्त्रीले के गर्छ? सिफारिस गर्छ। नियुक्ति कसले गर्छ? प्रदेश प्रमुख।
प्रदेश प्रमुखले के गर्छ? नियुक्ति गर्छ। र कार्यकाल भनेको यो पनि मुख्यमन्त्रीले चाहेको अवधिसम्म। मुख्यमन्त्रीले चाहेको अवधिसम्म। हेर्नुहोस् है, यसको कार्यकाल पनि कति? मुख्यमन्त्रीले चाहेको अवधिसम्म। ल, तपाईँहरूलाई अब योबाट क्वेसन सोध्यो भने स्योर यही हो। अब यिनीहरूको योग्यता भनेकै प्रधान न्यायाधीशकै योग्यता हो यिनीहरू। ल, यो कुरा तपाईँले ध्यान दिनु पर्यो। ल, कपी गर्नुहोस्। महाधिवक्ताको भनेको यही हो। ल, अब यसै गरेर भाग 13 प्रदेश कार्यपालिका हेरौँ। भाग 12 पछि अब भाग 13 अगाडि बढौँ है साथीहरू, अगाडि बढौँ। भाग 13 प्रदेश कार्यपालिका। ल, भाग 13 प्रदेश कार्यपालिका। अब योमा चाहिँ यो प्रदेशको हकमा, स्थानीयको हकमा तपाईँले कुन कुन भागमा के पर्छन् भन्ने कुरा बुझिहाल्दा हुन्छ। र यो प्रदेश कार्यपालिका भनेको प्रदेशको कार्यकारिणी अधिकारसँग सम्बन्धित व्यवस्था 162 धारा 162 मा भनेको छ। अब प्रदेशको कार्यकारिणी अधिकार लेख्नुहोस् त। प्रदेशको कार्यकारिणी अधिकार कहाँ निहित हुन्छ भन्छ? प्रदेशको कार्यकारिणी अधिकार। प्रदेशको कार्यकारिणी अधिकार अधिकार सम्बन्धित प्रदेशको मन्त्री परिषदमा हुन्छ है। मन्त्री परिषदमा हुन्छ। मन्त्री परिषदमा हुन्छ। यो चाहिँ नेपालको संविधानको धारा 162 मा उल्लेख गरेको छ है। नेपालको संविधानको धारा 162 मा प्रदेशको कार्यकारिणी अधिकारसँग सम्बन्धित व्यवस्था गरेको छ। र के भनेको छ भने प्रदेशको कार्यकारिणी अधिकार प्रदेशको मन्त्री परिषदमा हुन्छ। संघीय कार्यपालिकामा हामीले के पढेका थियौँ भने संघको अथवा चाहिँ नेपालको कार्यकारिणी अधिकार मन्त्री परिषद नेपाल सरकारको के अरे नेपालको मन्त्री परिषदमा निहित हुनेछ र नेपाल सरकारको नामबाट जति पनि कार्यकारिणी काम हुन्छन् भनेर हामीले भनेका थियौँ। र यसै गरेर यो भनेको चाहिँ मन्त्री परिषदमा हुन्छ है। अब यसै गरेर प्रदेश प्रमुख। प्रदेश प्रमुखको नियुक्ति कसले गर्छ? प्रदेश प्रमुखको नियुक्ति प्रदेश प्रमुखको नियुक्ति राष्ट्रपतिले गर्छ है। राष्ट्रपतिले गर्छ। राष्ट्रपतिले गर्छ। अब प्रदेश प्रमुखको कार्यकाल। प्रदेश प्रमुखको कार्यकाल सोध्छ। र यसै गरेर योग्यता कति उमेर पुरा गर्नुपर्छ? योग्यता उमेर है। योग्यता कार्यकाल भनेको चाहिँ 5 वर्षको भइहाल्यो है। प्रदेश प्रमुखको कार्यकाल 5 वर्षको हुन्छ। र योग्यता भनेको चाहिँ विशेष गरेर 35 वर्ष उमेर पुरा भएको। ल, 35 वर्ष उमेर पुरा भएको हुनु पर्यो। प्रदेश प्रमुखको योग्यता भनेको चाहिँ कति वर्ष उमेर? प्रदेश प्रमुख हुन कति वर्ष उमेर पुरा गर्नुपर्छ भनेर सोध्यो भने 35 वर्ष उमेर पुरा भएको हुनु पर्यो प्रदेश प्रमुखको लागि। र प्रदेश प्रमुखको नियुक्ति कसले गर्छ भनेर सोध्यो भने राष्ट्रपतिले गर्छ है। यो कुरा तपाईँले ध्यान दिनु पर्यो। ल, 35 वर्ष उमेर चाहिँ पुरा भएको भनेको ल। यसै गरेर प्रदेश कार्यपालिका सन्दर्भमा शपथको कुरा पनि सोधेको छ। अब शपथ हेरौँ त। शपथ अब कसको शपथ चाहिँ कसले गर्छ? शपथ है। कसको शपथ चाहिँ को समक्ष लिनुपर्छ भन्ने कुरा हुन्छ। शपथ। शपथ भनेर लेख्नुहोस्। शपथ। यसमा शपथ है। शपथ। शपथ भनेको अब 3 वटा। कसले चाहिँ को समक्ष शपथ लिन्छ? प्रदेश प्रमुखले। प्रदेश प्रमुखले। यसै गरेर मुख्य
मन्त्रीले, प्रदेश प्रमुखले, मुख्यमन्त्रीले, अर्को भनेको प्रदेश राज्य मन्त्री, प्रदेश राज्य मन्त्री, अर्को भनेको सहायक मन्त्री, सहायक मन्त्री। अब हेर्नुहोस्, प्रदेश प्रमुखले आफ्नो पद तथा गोपनीयताको शपथ को समक्ष लिन्छ भनेर सोध्यो भने प्रदेश प्रमुखले पद तथा गोपनीयताको शपथ भनेको चाहिँ राष्ट्रपति समक्ष, राष्ट्रपति समक्ष लिन्छ। मुख्यमन्त्रीले पद तथा गोपनीयताको शपथ को समक्ष लिन्छ भन्ने प्रावधान, अथवा मुख्यमन्त्रीले पद तथा गोपनीयताको शपथ को समक्ष लिन्छ, मुख्यमन्त्रीले प्रदेश प्रमुख समक्ष, प्रदेश प्रमुख समक्ष। यसै गरेर प्रदेश राज्य मन्त्री र सहायक मन्त्रीले चाहिँ मुख्यमन्त्री समक्ष। ल, यो तीनटा कुरा चाहिँ बुझ्नु होला, मुख्यमन्त्री समक्ष। ल हेर्नुहोस्, समक्ष समक्ष, र यसै गरेर मुख्यमन्त्री र प्रदेश मन्त्री भनेर पनि लेख्नुहोस् है। प्रदेशका मन्त्री, प्रदेशका मन्त्री र मुख्यमन्त्री, प्रदेशका मन्त्री र मुख्यमन्त्रीले प्रदेश प्रमुख समक्ष लान्छन्, तर प्रदेशका राज्य मन्त्री र सहायक मन्त्रीले चाहिँ मुख्यमन्त्री समक्ष लान्छन्। ल, प्रदेश प्रमुखले को समक्ष पद तथा गोपनीयताको शपथ लान्छन् भनेर सोध्यो भने प्रदेश प्रमुखले राष्ट्रपति समक्ष, अब मुख्यमन्त्रीले प्रदेश प्रमुख समक्ष, प्रदेश राज्य मन्त्री र सहायक मन्त्रीले मुख्यमन्त्री समक्ष। ल, यो तीनटा कुरा चाहिँ बुझ्नु होला है। शपथ यो चाहिँ प्रदेश कार्यपालिका अन्तर्गतको कुराहरू, यो तीनवटा कुराहरू चाहिँ तपाईँले विशेष तरिकाले ध्यान दिनु पर्छ है। प्रदेश प्रमुख भनेको मुख्यमन्त्री होइन, यो तपाईँले बुझ्नका लागि मात्रै। ल, बुझ्नका लागि मात्रै भनेको के हो भने प्रदेश प्रमुख भनेको के हो भने राष्ट्रपति जस्तो हो, प्रदेशको प्रमुख भनेको राष्ट्रपति जस्तो हो, मुख्यमन्त्री भनेको चाहिँ प्रधानमन्त्री जस्तो, र मन्त्री भनेका अन्य मन्त्री जस्तो। बुझ्नुभयो? अब हामीले यो के भनेका थियौँ, राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष भनेका थियौँ नि। राष्ट्रपति भन्दा अब राष्ट्रपतिले पद तथा गोपनीयताको सँग लग्छ, प्रधान न्यायाधीश समक्ष लग्छ। अब हेर्नुहोस्, प्रदेश प्रमुख भनेको राष्ट्रपति जस्तो भयो प्रदेशको, मुख्यमन्त्री भनेको प्रधानमन्त्री जस्तो भयो, र यो प्रधानमन्त्रीले अब को समक्ष लग्यो, राष्ट्रपति समक्ष हो। प्रधानमन्त्रीले पद तथा गोपनीयताको शपथ कोसँग लान्छ, राष्ट्रपति। अब मुख्यमन्त्रीले कोसँग लग्यो त, प्रदेश प्रमुख समक्ष। र अब प्रदेश राज्य मन्त्री र सहायक मन्त्री हामीले के पढेका थियौँ, नेपाल सरकारका अथवा चाहिँ सङ्घीय कार्यप्रणाली अथवा व्यवस्थापिका पर्दाखेरि राज्य मन्त्री र सहायक मन्त्रीले को समक्ष लानु पर्दो रहेछ, प्रधानमन्त्री समक्ष लानु पर्दो रहेछ, पढायो नि हो। यस्तै गरेर प्रदेशका पनि राज्य मन्त्री र सहायक मन्त्रीले प्रदेशको प्रधानमन्त्री भनेको जस्तो को मुख्यमन्त्री है, प्रदेशको मुख्यमन्त्री भनेको चाहिँ प्रधानमन्त्री जस्तो, यो कुरा चाहिँ बुझ्नका लागि हैन। ल, त्यही हो। र प्रदेश राज्य मन्त्री र सहायक मन्त्रीले को समक्ष लान्छन् पद तथा गोपनीयताको शपथ भन्यो भने मुख्यमन्त्री समक्ष लान्छन्। यो कुरा चाहिँ प्रदेश कार्यपालिका अन्तर्गत पर्छ। र अब तपाईँहरूलाई चाहिँ 14, अब भाग 14मा चाहिँ व्यवस्थापिका, प्रदेश व्यवस्थापिका भनेको छ, त्यो अन्तर्गत हेर्नु ल। भाग 14 प्रदेश व्यवस्थापिका। ल, अब व्यवस्थापिका भनेको के, संसद। मैले तपाईँलाई भनेको छु व्यवस्थापिका भनेको संसद हो। अब प्रदेश व्यवस्थापिका कति सदनको हुनेछ, सम्बन्धित प्रदेशको प्रदेश व्यवस्थापिका भनेको चाहिँ कति सदनको हुनेछ भनेर सोध्यो भने अब हेर्नुहोस्, प्रदेश व्यवस्थापिका भनेको 1 सदनको हुनेछ है। प्रत्येक प्रदेशमा, प्रत्येक प्रदेशमा, प्रदेशमा 1 सदन सहितको, प्रदेशमा 1 सदन सहितको एकवटा प्रदेश व्यवस्थापिका हुनेछ भनेको प्रदेश संसद हुनेछ भने प्रदेश व्यवस्थापिका हुनेछ। ल हेर्नुहोस्, प्रत्येक प्रदेशमा चाहिँ 1 सदन सहितको। अब सङ्घीय व्यवस्थापिका भनेको 2 सदनको हुन्थ्यो, प्रतिनिधि सभा र राष्ट्रिय सभा, तर प्रदेश व्यवस्थापिका भनेको 1 सदनको मात्रै छ, त्यो कुरा तपाईँले हेर्ने। अब यस अन्तर्गत अरू के कुराहरू ध्यान दिनु पर्यो त तपाईँले हेर्नुहोस् है त। अब यो अन्तर्गत तपाईँले अन्य पढ्नुपर्ने कुराहरू के छ भने, ल, प्रदेश सभाको सदस्यका लागि योग्यता, अथवा प्रदेश सभामा प्रदेश सभा सदस्यको योग्यता, सदस्यको योग्यता कति हुन्छ, 25 वर्ष हुन्छ है। योग्यता भनेको 25 वर्ष, 25 वर्ष हुन्छ।
प्रदेश सभा सदस्यको योग्यता भनेको 25 वर्ष, अथवा प्रदेश सभाको सदस्य उठ्नका लागि, संसद उठ्नका लागि 25 वर्ष कार्यकाल। प्रदेश सभाको कार्यकाल, प्रदेश सभाको कार्यकाल, प्रदेश सभाको कार्यकाल भनेको चाहिँ 5 वर्षको कार्यकाल हुन्छ विघटन हुनु नभएपछि। अनि प्रदेश सभाको निर्वाचन, प्रदेश सभाको निर्वाचन क्षेत्र प्रावधान के छ? निर्वाचन क्षेत्र प्रावधान, प्रावधान है। प्रदेश सभाको निर्वाचन क्षेत्र प्रावधान भनेको चाहिँ, प्रदेश सभाको निर्वाचन क्षेत्र प्रावधान भनेको प्रतिनिधि सभाको 2 गुणा, प्रतिनिधि सभा इन्टु 2, प्रतिनिधि सभाको 2 गुणा भनेको प्रदेश सभा निर्वाचन क्षेत्रको प्रावधान छ। यो भनेको के हो त? जस्तै कुनै पनि जिल्ला अथवा कुनै पनि प्रदेशमा, सुन्नुहोस् है राम्रोसँग, कुनै पनि जिल्ला अथवा कुनै पनि प्रदेशमा जतिवटा प्रतिनिधि सभा छन् नि, त्यसको 2 गुणा प्रदेश सभा निर्वाचन क्षेत्र हुन्छन्। जस्तै सबैभन्दा धेरै प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला काठमाडौँ, काठमाडौँमा 10 वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र भने 10 इन्टु 2 20 वटा के हुन्छन्? यो भनेको काठमाडौँमा है, यहाँ लेख्नुहोस्। यो भनेको के हो भने 10 वटा। यो चाहिँ हामी नेपालको भूगोलमा विस्तृत रूपमा पढौँला। 10 इन्टु 2, यो 10 भनेको काठमाडौँमा प्रतिनिधि, यसरी बुझ्नुहोस्। काठमाडौँमा प्रतिनिधि, काठमाडौँमा प्रतिनिधि सभा भनेको कति? प्रतिनिधि सभा निर्वाचन क्षेत्र, प्रतिनिधि सभा निर्वाचन क्षेत्र काठमाडौँ जिल्लाको प्रतिनिधि सभा निर्वाचन क्षेत्र 10 वटा छन् भने 10 दुना 20 भनेको के हुन्छन्? प्रदेश सभा निर्वाचन क्षेत्र हुन्छन् 2 गुणा। 20 वटा भनेको के हो? प्रदेश सभा निर्वाचन क्षेत्र हो है। काठमाडौँमा प्रदेश सभा निर्वाचन क्षेत्र कतिवटा? 20 वटा। हेर्नुहोस् है, निर्वाचन क्षेत्र 20 वटा र प्रतिनिधि सभा निर्वाचन क्षेत्र कतिवटा? 10 वटा। अब कर्णालीको हेरौँ है त। ल, कर्णाली यो चाहिँ जिल्लाको भयो। कर्णाली प्रदेशको पनि त्यही हो, सबैभन्दा थोरै कर्णाली प्रदेशको छ। यो चाहिँ जिल्लाको भयो। कर्णाली प्रदेशमा 12 वटा के छन्? 12 वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र छन् भने हेर्नुहोस् है, कर्णाली प्रदेशमा के छन्? प्रतिनिधि सभा निर्वाचन क्षेत्र कति? निर्वाचन क्षेत्र 12 वटा छन् भने 12 इन्टु 2 भनेको कति? 24 वटा के हुन्छन्? प्रदेश सभा निर्वाचन क्षेत्र हुन्छन्। हेर्नुहोस्, प्रदेश सभा निर्वाचन क्षेत्र। ल, यही हो प्रतिनिधि सभा निर्वाचन क्षेत्र र प्रदेश सभा निर्वाचन क्षेत्रको कन्सेप्ट। अरू कुराहरू नेपालको भूगोलमा पढौँला है। 12 दुना 12 वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र हुन्छन् भने कर्णालीमा 24 वटा प्रदेश सभा निर्वाचन क्षेत्र छन्। अब तपाईहरूको जिल्लामा पनि एउटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र हुन्छ भने त्यो जिल्लामा 2 वटा प्रदेश सभा निर्वाचन क्षेत्र हुन्छन्। त्यो कुरा चाहिँ विशेष तरिकाले तपाईले ध्यान दिनु पर्यो। यो कुरा कपी गर्नुहोस्। अब उसले अब त टिएससीको पनि छ सक्नु होला भने ल, यसै गरेर यो कुरा बुझ्नु पर्यो। प्रदेश सभाको भयो है। ल, यसै गरी प्रदेशसम्म भयो। अब यसै गरी स्थानीयको चाहिँ हेरौँला। भाग 15 र 16 तपाईलाई अब यसमा चाहिँ भाग 15 र 16 तपाईले अरू नबुझ्दा पनि हुन्छ। भाग 15 र 16 मा के छ त हेर्नुहोस्। अब भाग 15 र 16 मा के छ? भाग 15 र भाग 16 यति हो प्रदेशको। त्यसपछि स्थानीय अनि संवैधानिक आयोग छ। भाग 15 मा प्रदेश व्यवस्थापन कार्यविधि भनेको छ है। प्रदेश व्यवस्थापन कार्यविधि, प्रदेश व्यवस्थापन कार्यविधि, यसमा डिपमा गइराख्न पर्दैन। प्रदेश व्यवस्थापन कार्यविधि छ भने भाग 16 मा के छ? प्रदेश आर्थिक कार्यप्रणाली भनेको छ। प्रदेश आर्थिक कार्य प्रणाली भनेको छ। ल, अब स्थानीयको र अर्को संवैधानिक निकायका कुराहरू भोलि कन्टिन्यू गरौँला। आजको सेसन मैले यति नै गरेँ। ल, ह्याभ अ गुड डे साथीहरू। ल, भाग 17 बाट भोलि है।